एग्रिमेन्ट भए भनौँ न भाउचरा बिच. कस्तो खालको एग्रिमेन्ट? मलाई 25 वर्षसम्मको टाइम दिनु, त्यो बेलासम्म मलाई फ्री छोडिदिनु, गलत बाटोमा लाग्दिन. दहलिज पे मेरी दिल की जो रखे है तूने कदम, तेरे नाम पे मेरी जिंदगी लिख दी मेरे हमदम. ना सीखा मैंने जीना, जीना कैसे जीना, हाँ सीखा मैंने जीना मेरे हमदम. कसम ती मिलाई आँखा मराख्छु मनमा सजाउँछु, कसम ती मिलाई खुशी काने रङ्गले रङ्गाउँछु. स्वागत छ तपाईँलाई लोकान्तरमा. सर्वप्रथम त धेरै धेरै बधाई नेपाल आइडलको युद्ध जित्नु भएकोमा. धन्यवाद. कस्तो लागिरहेछ जितिसकेपछि? अभियसली खुसी त हो, खुसी बाहेक पनि अरू केही लागिरहेछ तपाईँलाई नेपाल आइडल जितेको प्रति? खुसी भन्दाखेरि पनि खुसी त अब अफिसियली भइहाल्छ होइन, विशेष त अब एकदमै खुसी नै लागिरहेछ. नेपाल आइडलको अडिसनमा आउँदै गर्दा सोच्नु भएको थियो म नेपाल आइडल सिजन 5 विजेता बन्न सफल हुन्छु भनेर? त्यो चाहिँ सोचेको थिइनँ मैले. किन भन्दाखेरि मलाई नेपाली गीत खासै राम्रोसँग गाउन आउँथेन, त्यही भएर यसमा चाहिँ 8 आउँथेन कि मलाई, त्यही भएर विजेता हुन्छु जस्तो त लागेको थिएन. पछि पछि चाहिँ दर्शकहरूको माया साथ सपोर्टले गर्दा चाहिँ बिस्तारै बिस्तारै त्यो सोचाइ हुन्छ नि चेन्ज हुँदै गयो कि. आइडलको कुन चरणसम्म चाहिँ आउँछु होला जस्तो लाग्थ्यो तपाईँलाई? किनभने नेपाल आइडलको अडिसनमै जान्न भनेर बसिराख्नु भएको थियो तपाईँ होइन. मैले चाहिँ पहिल्यै के सोचेको थियो भन्दाखेरि होइन, मलाई लागेको के थियो भन्दाखेरि भोटमा त मलाई थाहा छैन, जबसम्म भोट हुन्न त्यो मतलब त्यो ऊ मात्रै न्याय मात्रै गायक गायकीको आधारमा सिलेक्ट हुन्छ नि, त्यहाँसम्म चाहिँ म पक्का सिलेक्ट हुन्छु र त्यही अनुसारको प्रोफेन्स दिन्छु भन्ने चाहिँ मलाई लागेको थियो होइन, र मैले गर्न पनि त्यस्तै गरेँ. आज बिहानै मात्रै प्रधानमन्त्रीज्यूको बधाई ग्रहण गर्नुभयो, गिटार सरप्राइज पनि लिनुभयो, कस्तो लाग्यो? कस्तो लाग्नु, अब देशको हाम्रो नेपाल देशको प्रधानमन्त्री सरले ज्यूले होइन, उहाँले मलाई अब बोलाएर अनि त्यही पनि अझै गिटार, अब एउटा म्युजिसियनको लागि गायकको लागि एउटा गिटार भनेको कस्तो हो त्यो सबैलाई थाहा हुन्छ होइन, अनि सरप्राइज दिनुभयो, गिफ्ट दिनुभयो होइन, तिम्रै मैले सुनिरहेको छु तिम्रो भविष्य एकदम राम्रो छ, म्युजिकमा धेरै गर्न सक्छौ तिमीले भनेर बधाई दिनुभयो. अनि त्यसपछि धेरै खुसी लाग्यो कि मलाई होइन, ओहो कमसेकम उहाँले पनि बुझ्नुभयो मलाई है भन्ने त भयो कि, एउटा छुट्टै किसिमको के महसुस भयो के भयो भन्दाखेरि सोचेको कुरा चाहिँ बिस्तारै पुरा भइरहेछ भन्ने लागिरहेछ मलाई आजभोलि चाहिँ. जिन्दगीको निकै खुसीको पाटो हो यो भनेको. नेपाल आइडल विजेता भएको घोषणा भइसके पछाडि तपाईँलाई अब आफन्त परिवार साथीभाइ आफन्तको बधाईको त वहिरो लागिरह होला, विभिन्न सेलिब्रिटी नेताहरूले पनि बधाई दिइराख्नु भएको होला, सम्झिन चाहनुहुन्छ 2-4 अलि हाई प्रोफाइलवाला नामहरू? म नाम त अब भन्न चाहँदैन किनकि सबैले मलाई माया यति गर्नुभएको छ नि, कसैले कम गर्नुभएको छैन कसैले धेरै गर्नुभएको छैन कि, सबैले एकै समान यति माया गर्नुभएको छ नि त्यसको. सिङ्गरहरूमा सिनियर सिङ्गरहरू कसैले बधाई भन्नुभयो अथवा केही हौसला प्रदान गर्नुभयो होला? सिङ्गरहरूमा भनौँ भने त अब धेरै सिङ्गरले पनि मलाई पर्सनली पनि भन्नुभयो, अनि धेरै सिङ्गरहरूले भन्नुभयो पर्सनली बधाई पनि दिनुभयो होइन, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सिकाउनु पनि भयो, अनि अरू त हजुरले सोसियल मिडियामा पनि देख्नु भएको थियो होला होइन. नेपाल आइडलको सिजन 5 अडिसनमा आउनुभन्दा अगाडि तपाईँको दैनिकी कस्तो थियो र अहिले विजेता भइसके पछाडिको दैनिकीमा के फरक छ अगाडि र पछाडि? ठ्याक्कै यो 4 भ्याकुमलाई अगाडि पछाडिलाई लिएर हेर्नुपर्दा फेरि पहिला चाहिँ नेपाल आइडल बेलुकासम्म के गर्नुहुन्थ्यो? नेपाल आइडल सिजन 5 अब आउनु अघि चाहिँ मेरो दैनिकी कस्तो थियो भन्दाखेरि, हुन त जोडिने चाहिँ त्यही सङ्गीतैसँग जोडिन्थ्यो, तर सङ्गीतको लागि चाहिँ मैले काम गर्नु पर्थ्यो र सङ्गीतकै लागि सङ्गीत सिक्ने भनेर काम गर्नु पर्थ्यो र त्यहीको लागि नै अरूको काम गर्थेँ मैले होइन, सङ्गीत सिक्नको लागि मैले अरू काम गर्थेँ नेपाल आइडल पहिला र अहिले चाहिँ सङ्गीतमै काम गरिराख्नु परेछ परिरहेको छ कि, जस्तै अब रेकर्डिङको लागि अनि त्यसपछि हरेक चिजहरूमा जस्तै अब इन्टरभ्यूमा पनि यहीको कारणले त होइन, पहिला त कसैले बोलाउँथेन नि,
अब अहिले चाहिँ बोलाइराख्नु भएको छ, पहिला कसैले चिन्थेन, अहिले चिनिराख्नु भएको छ। काम चाहिँ अब अहिले, पहिला चाहिँ अब अर्कै किसिमको काम थियो भने डेलिभरी गर्थेँ होइन, अब अहिले चाहिँ मेरो आफ्नै भनौँ न काम, आफ्नै प्याटर्न। साँच्चै तपाईँले इन्डियन आइडलमा जानको लागि चाहिँ भव्य तयारी गरिराख्नु भएको छ भन्ने हामीले सूचना पायौँ। खासमा नेपालमा पनि यस्ता रियालिटी सोहरू थुप्रै छन्, जस्तो भोइस अफ नेपाल, नेपाल आइडल। तपाईँलाई किन यतातिर नेपाल आइडल अथवा नेपाली सोहरूमा चाहिँ आउँदिन भन्ने लाग्यो र इन्डियन आइडलकै लागि म जाँदैछु भनेर म्युजिक सिक्नु भएको हो? किन भन्दाखेरि विशेष अब म नेपाल आइडलमा नआउनु र नेपालको रियालिटी सोमा पार्टिसिपेट हुन पहिला मलाई कन्फिडेन्स थिएन के, आँट आउँथेन। किन भन्दाखेरि पनि मेरो म जुन ठाउँमा बस्छु नि बर्दिया, त्यो भनेको एकदम चौधरी समाजको एकदमै बसोबास के, त्यहाँ अब यत्रो चौधरी समाजमा जङ्गलमा यति सानो एउटा रुख जस्तै त्यो हाम्रो बस्ती छ होइन, त्यो हाम्रो टोल छ। त्यहाँ चाहिँ मेरो सानैदेखि हुर्केको साथी सबै साथीभाइसँग त्यो चौधरी भाषा बोल्दा त्यो मेरो टोन नै फरक आएको। अनि त्यसपछि त्यहाँ अब गीत पनि नेपालीभन्दा पराएछु, हिन्दी सुन्दा सुन्दा सानैदेखि त्यो दिमागमै त्यस्तै किसिमको बस्यो के, भनेको हिन्दी मात्रै धेरै, हिन्दी मात्रै धेरै भयो। अनि त्यसपछि मैले प्रायःसो मैले नेपाली गीत भन्दा राम्रो हिन्दी गीत गाउन थालेँ कि, त्यसपछि नेपालीभन्दा राम्रो हिन्दी गीत गाउँछु भने अब प्रायःसो मान्छेले जुन म पर्फेक्ट छ नि त्यही बाटो मात्रै हिँड्न खोज्छ नि। अब नेपाली गीत मैले खासै पर्फेक्ट गाउनु सक्थेन पहिला, अनि नेपालीभन्दा हिन्दी पर्फेक्ट गाउँथेँ भने म इन्डियामै जान्छु। अब जसमा पर्फेक्ट छ जुन पक्ष डराउँछ मान्छेले त्यसलाई त अघि बढाउँछ नि, मैले पनि त्यही पक्षतिर लाग्ने कोसिस गरेँ, त्यसलाई अझै मजबुत बनाउनु चाहिँ यहाँ म्युजिक सिक्न आएँ। र मेरो गुरु कृष्ण केसी सरले चाहिँ मलाई अडिसनमा जा के कुरा सिक, इन्डिया आइडल भनेको ठुलो ठाउँमा महासागर हो सङ्गीतको, त्यहाँ कस्ता कस्ता मान्छे आउँछन्, नसिकेर जानुभन्दा यहाँबाट केही कुराहरू सिकेर जा भनेर भन्नुभयो, यहाँ पठाउनु पऱ्यो, यहाँदेखि चाहिँ आइडलको यात्रा सुरु भएको। कसरी जोडिनु भयो खासमा कृष्ण सरले भन्नुभन्दा पहिला नेपाल आइडलका अरू कोही प्रतिनिधिहरूसँग कुरा हुन्थ्यो कि उहाँ मार्फत आउनुभएको? म चाहिँ एक दिन काम गर्न गइरहेको थिएँ होइन, त्यो बेला चाहिँ नेपाल आइडलको अडिसन खुलेपछि हाम्रो क्लासको केटाहरू दुई चारजना साथीहरू चाहिँ अडिसन दिन आइरहेको बेला चाहिँ सरले भन्नुभयो कि करणलाई, अब मैले पनि गीत गाउँथेँ तर मैले क्लासमा कहिले नेपाली गीत कहिले गाउँथेन होइन, अनि त्यो बेला चाहिँ सरले बोलाएर भन्नुभयो कि त पनि चाहिँ एकचोटि ट्राई गर भन्नुभयो। म सर तयारी नै छैन नेपाली गीत गाउन पनि आउँदैन खासै, त्यस्तो न्याय दिनु पनि सक्छु जस्तो लाग्दैन सर मलाई, के जाने हो र सर भनेर मैले भने, त्यही पनि चाहिँ एकचोटि प्र्याक्टिस हुन्छ। अनि सरले तोकेर भन्नुभयो यो यो गीत गा, अनि जुन जुन गीत गा भन्नुभयो मैले त्यही त्यही गीत गाएँ, त्यही अनुसार अब यहाँसम्म आइपर्दै होइन बिस्तारै। अडिसन राउन्डमा तपाईँले एउटा गीत गाउनु भएको थियो नि, शिव परिहारको थियो होइन, त्यो गीत सुनिसकेपछि उहाँ पनि निकै प्रसन्न हुनुभएको हामीले पायौँ, कस्तो थियो त्यति बेला जजहरूको कमेन्ट्स र उहाँको फिडब्याक कस्तो थियो? कस्तो थियो भन्दाखेरि विशेष त मैले अब बाहिरै के जस्तै अब मान्छेहरू प्रि अडिसनमा फ्रस्ट्रेट भएको देखिरहेको थिएँ कि, जस्तै अब कोही अब बसिरहेछ, कोहीले यस्तै हात गरिरहेछ, कोहीले अब मेरो पाला आउने होला, कोही ऊ मतलब रिजेक्ट भएर आउँथ्यो होइन, त्यो बेलाको त्यसको फेस अर्जुनाको त्यो त्यो देखेर मैले के सोचेँ भन्दाखेरि डराएर त काम केही हुँदो रहेछ, अब रिल्याक्स भएरै गर्नुपर्छ भन्ने सोचेँ कि मैले होइन, अब जस्तो हुन्छ जे हुन्छ देखा जान्छ, अब खुलेर गाउँछु जस्तो अब सकेसम्म आफ्नो बेस्ट दिन्छु भने अलिक गएँ। अनि त्यसपछि आँखा बन्द गरेर डुबेर गाएँ होइन, त्यसपछि आँखा खोल्ने बेला सक मतलब कि त्यहाँहरूलाई एकदम मन परेको रहेछ होइन, अनि त्यसपछि त्यो देखेपछि हो काम गरे रहेछ है भने, अनि त्यसपछि त्यही प्याटर्नमा गएँ म, जजहरूलाई एकदमै मन पऱ्यो होइन, अनि त्यसपछि गोल्डन माइक पनि दिनुभयो अनि धेरै मन पराउनु भयो भनौँ न। तपाईँलाई नेपाली गीत मलाई गाउन सक्दिनँ आउँदैन भन्दै गर्दा फेरि अडिसनमै तपाईँले त्यो जादु देखाएर तपाईँको कलाको जादुले चाहिँ गोल्डन माइक पनि पाउन सफल हुनुभयो, त्यति मात्रै होइन आज विजेता घोषणा भइसक्नु भएको छ, यो चार महिनाको यो बिचको समयलाई कसरी लिनु भएको छ तपाईँले? चार महिनाको बिचको समयलाई चाहिँ विशेष मैले के लिइरहेको छु भन्दाखेरि सिक्ने चिजलाई चाहिँ कहिले नै भन्नु हुँदैन भन्ने चिज चाहिँ मैले लिइरहेको छु है, किन भन्दाखेरि आइडलको यो क्रममा होइन सब चिज नयाँ भएको हो कि, पहिला मलाई माइकसँग मात्रै गाउन आउँथेन, त्यो समातिर गाउन सिकेँ। लाइभ ब्यान्ड प्र्याक्टिस ब्यान्डमा त कि ट्र्याकमा सुद्धा मैले अहिलेसम्म गाएको थिइनँ होइन, तर मैले लाइभ ब्यान्डमा गाएँ फर्स्ट टाइम, त्यो पनि सिकेँ। जजहरूको सामना अब स्टेज फियर भनेको अब मेरो लागि त अब त्यो पनि अब त्यो फियर पनि हट्यो होइन, अनि त्यसपछि अर्को कुरो अडियन्स फेस गर्न, क्यामेरा फेस गर्न, अनि हरेक कुरा अब नेपाली गीत याद गरेर त्यो गाउन, त्यसलाई ल्याइदिन,
त्यो पनि सिको. अर्को कुरा आइडलमा गुरुजीसँग ताल सिक्न, हाम्रो मिङ गुरुजीले ताल पनि सिकेँ, धेरै कुरा सिकेँ. आइडलको जर्नी मेरो एकदम सिक्ने क्रम मात्रै भइरहेको छ कि आइडलमा मेरो जर्नीहरू. सिकाइमा पनि सबसे ठुलो चाहिँ आत्मविश्वास रहेछ होइन त? आत्मविश्वास रहेछ एकदम. अनि अर्को मेन के भन्छु भन्दाखेरि होइन, आत्मविश्वास, खालि आत्मविश्वास. किनभने तपाईँलाई नेपाली गीत गाउन सक्छु भन्ने कन्फिडेन्ट पनि थिएन. टेस्ट गरौँ न त भनेर स्वाद चाख्न आएको तपाईँले त सगरमाथाको चोली नै विजय प्राप्त गरे जस्तो नेपाल आइडलको ट्रफी विजेता घोषित भइसक्नु भएको छ. तपाईँलाई त भविष्यका लागि बाबाले सिलाइ सिक्नको लागि भन्नुभएको थियो एज अ प्रोफेसन होइन. तपाईँ त बुबा आमाको कुरालाई पनि लत्याएर, परिवारको कुरालाई लत्याएर म्युजिकमा आउनुभयो. म्युजिकका लागि तपाईँले कार्पेट डेलिभरीको डेलिभरी बोयको काम गर्नुभयो. त्यस्तो म्युजिकमा के छ करण तपाईँलाई, ताकि बुबा आमाको आग्रहलाई पनि यसरी लत्याउन पछि पर्नु भएन? अब त्यो चाहिँ मलाई थाहा छैन होइन, किनकि मलाई मनैबाट अब मान्छेको आफ्नो इन्ट्रेस्ट हुन्छ नि. कसैले मलाई अब म्युजिकमा, पहिला त मैले अब त्यो अब काठमाडौँ नै भनौँ नि, यहीँ काठमाडौँमै मलाई चाहिँ अब त्यो खाना बस्न अब कोही कोही बेला गाह्रो भएको थियो होइन. त्यो मैले दिनभरि काम गरिरहेको थिएँ, त्यो त मेरो शरीर दुख्थ्यो होइन. हो कि अन्त कहिले काम त्यस्तरी नगरेको, त्यो मैले त्यो मलाई पनि त लाग्थ्यो होला नि अलिकति, मैले के गरिरहेको छु यस्तो. तर त्यो म्युजिकसँग जोडिएको थिएँ कि, मैले जुन बेला घरमा पढिरहेको थिएँ त्यो बेला चाहिँ मलाई घरमा केही गर्नु पर्थेन. जस्ट अब स्कुल गयो, मस्तले पढ्यो, आयो घरमा, खाना खायो, सुत्यो, पढ्यो. अनि त्यो बेला चाहिँ मलाई खटाइएको जस्तो लाग्थ्यो. यो बेला चाहिँ जब मैले काम गरिरहेको थिएँ, आफैले पसिना बगाइरहेको थिएँ, अनि त्यही पसिनाबाट आएको पैसाले म्युजिक सिकिरहेको थिएँ, सबै चिज आफ्नै प्रेसरमा थियो, टाउकोमा थियो कि. त्यो बेला चाहिँ मलाई मजा आउने, किनकि मैले अब के बुझेँ भन्दाखेरि आफ्नो इच्छाले जुन काम गरिन्छ नि त्यसमा एकदमै सन्तुष्टि हुँदो रहेछ कि, जस्तो सुकै कठिन बाटो भए पनि. अनि मलाई त्यही अब जुनमा इन्ट्रेस्ट लाग्यो मैले त्यही कुरा गर्छु बुवा, मलाई सिलाइ उलाइ आउँदैन, म सायद मबाट हुनु होला त्यो काम पनि भनेर मैले सोचेँ होइन. सो भन्न पनि भने जवाब पनि दिएँ, त्यसै गरेँ मैले भनौँ. बाबाको कुरालाई नमानेर काठमाडौँ आउँदै गर्दा कुनै विद्रोह गर्नु परेको थियो? अब एग्रिमेन्ट भएको थियो भनौँ न बाबासित. कस्तो खालको एग्रिमेन्ट? मलाई 25 वर्षसम्मको टाइम दिनु, त्यो बेलासम्म मलाई फ्री छोडिदिनु, गलत बाटोमा लाग्दिनँ म, सही बाटोमै लाग्छु, यही म्युजिकमा लाग्छु 25 वर्षसम्म. म अब 20 वर्ष पुग्छु, अब 5 वर्ष 6 वर्षको टाइम छ मसँग, मलाई 5-6 वर्षको टाइम दिनु. 25 वर्षसम्म मैले के गर्न सकेँ भने सकेँ भने चाहिँ उता तपाईँले जहाँ पठाउनु चाहिँ त्यहाँ चाहिँ विदेश पठाइदिनु भनेर बुवाले आफै विदेश पठाइदिनु भन्नुभएको थियो. कति समय अगाडिको एग्रिमेन्ट थियो यो? यो गत वर्ष असारमा आउने बेला एग्रिमेन्ट भएको. एक वर्षमै तपाईँको 5 वर्षभन्दा धेरै सोच्न नसकिने खालको सफलता हात पारिसक्नु भएको छ. तर सफलता भन्छ नि मान्छेले त्यो 3-4 महिना भनेर सबैले देखिरहेछन् होइन, तर यो खास मेरो सफलता यो मेरो 3-4 महिनाको सङ्घर्षले मात्रै होइन कि. यो जुन बेलादेखि म गाउँमा जन्मेँ नि, जुन बेलादेखि मलाई सङ्गीत सिक्नुपर्छ है भन्ने सोचायो नि, त्यो बेला मैले त्यो सही गुरु पाएन, म्युजिक सिक्ने मलाई सिकाउने त्यो माहौल पाएन. त्यो बेलादेखि मैले कसरी आफैले सिकेँ, कसरी मैले आफूलाई मेन्टेन गरेँ, कसरी मैले त्यो सही समयको प्रतीक्षा गरेँ, त्यो बेलाको स्ट्रगल नै सबभन्दा गाह्रो थियो कि मलाई. कहिले बित्ला यो समय, कहिले आउला त्यो म्युजिक सिक्ने समय, कहिले मैले गाउन पाउला, कति होला यस्तो एक्लै बस्ने, एक्लै गाउने, सुनिदिने कोही पनि छैन, त्यो बेला थियो कि एकदम गाह्रो मेरो स्ट्रगल. त त्यहीँबाट सुरु भएको थियो, यहाँ त जस्ट यसलाई त स्ट्रगलै भन्दिनँ म. कहिलेदेखि गाउन सुरु भयो, याद छ? गाउन त मैले सानैदेखि गाउँछु भनेर भन्नुहुन्छ बुवा आमाले. तपाईँलाई याद भएसम्म सुरु सुरुमा गाएको गीत हामीलाई कुनै गुनगुनाइदिनु न. सुरु सुरुमा त त्यो त हिन्दी नै गाउँथ्यो. हिन्दी नै भए पनि जे नै भए पनि जे तपाईँलाई याद छ. मैले सुरुमा फर्स्टमा गाउने गीत हिन्दी भनेको अतिफ असलाम सरको हो. थोरै गुनगुनाउँछु ल. दहलीज पे मेरी दिल की
जो रखे है तूने कदम, तेरे नाम पे मेरी जिंदगी लिख दी मेरे हमदम। ना सीखा मैंने जीना, जीना कैसे जीना, हाँ सीखा मैंने जीना मेरे हमदम। ना सीखा कभी जीना, जीना कैसे जीना, हाँ सीखा कभी जीना मेरे हमदम। ये गीत गाउँ दे पहिला निकै राम्रो। पहिला पहिला बुबा आमाले गीत गाउँछु अथवा साङ्गीतिक क्षेत्रमा केही गर्छु भन्दा फेरि कस्तो प्रतिक्रिया हुन्थ्यो? पहिला पहिला सानो सानोमा चाहिँ भएको बेला चाहिँ त्यस्तो केही भन्नु भएन होइन, अब अलि सायद सोच्नु भएन कि सानोको इन्ट्रेस्टै हो भनेर नजरअन्दाज गरिदिनु भएन। मेरो चाहिँ फेरि ठुलो हुँदै गयो, ठुलो हुँदै गयो, त्यो झन् इन्ट्रेस्ट रुचि बढ्दै गयो होइन, अनि पढाइतिर चाहिँ त्यस्तै हुँदै गयो कि, मतलब पढाइमा ध्यान नदिने, अलि गीत मात्रै गाउने टाइम, कतै उता कुनामा खेतको कुनामा बसेर गुनगुन आएको देख्नुहुन्थ्यो, कहिले उतातिर एक्लै, अनि पढाइमा पनि ध्यान दिए यस्तो। त्यहाँदेखि बुवाले के सोच्नु भन्दाखेरि गाइरहेको छ यसको यसको के हुने हो कि हुने होइन, बुवालाई अहिले विश्वास नभएको थियो कि, त्यहाँ बुवाले भन्नु त्यही गुलाब चाहिँ भन्नुभएको थियो सिलाइ पनि सिकेला आफ्नो सिप हो होइन, यो नभएपछि त्यहीमा होला। तर मैले चाहिँ फेरि आफ्नो लाइफमा म्युजिक बाहेक कुनै अप्सनै राखेको थिएन कि, यसैमा हुन्छ हुँदैन भन्ने चिज त मैले दिमागमा ल्याउँदै ल्याउँथेन, आउँदा पनि आउँथेन। अहिले चाहिँ बाबाले के भनिराख्नु भएको छ मलाई त्यो ठ्याक्कै सुनाइदिनु न। तपाईँ नेपाल आइडल सिजन 5 विजेता घोषणा भइसके पछाडि पहिलो कन्भर्सेसन कसरी भएको थियो, त्यति बेला के भएको थियो, निशब्द हुनुभयो कि तपाईँ रुनुभयो कि अथवा आफ्नो खुसी कसरी व्यक्त गर्नुभयो बुबा छोरा परिवारसँग? मैले कस्तो भन्दाखेरि अब यस्तो प्रायःसो म मेरो फोनमा बोल्ने बानी छैन होइन, म त्यस्तो फोनमा म अब केही इमर्जेन्सी कुरा भएपछि बोल्छु, तर यस्तो खुसीको पल र मनैबाट भन्न लागेको पल चाहिँ म फोनमा भन्दिनँ कि, जस्तै अब मैले केही मनमा लागेको छ त्यो सँगले राखिरहेको छु होइन, अब यो हप्ता अब यताको काम भ्याएर थोरै म अर्को हप्ता चाहिँ गाउँ जान्छु म बुवालाई भेट्न, अनि त्यो बेला चाहिँ खुलेर भन्छु आफ्ने सामने भन्छन् नि, त्यो बेलाको पलमा भन्छ फोनमा अब सेयर गरेर के फाइदा, त्यो म बुवासँग त्यस्तो केही कुरा सेयर गरेको छैन, कुरै भएको छैन, कुरा त्यस्तो भएको छैन। त्यो दिन मम्मी बुवाले आफै उताबाट फोन गर्नुभएको थियो, हेर्नुभयो हेरिसकेँ ल हुन्छ म उतै आएर पुरा गर्छु भने अनि राखेँ। त्यतिमै सक्नु त्यतिमै खुसी पनि साट साट गर्नु भएन, गरेको छैन, त्यो फेरि फिक्का हुन्छ कि। इन्ट्रेस्टिङ। पहिला पहिला विद्यालयतिर पनि गाउनु भएको थियो, बच्चैदेखि गाउनु भएको हामीले पायौँ, कुनै पार्टिसिपेन्ट हुनु भएको थियो यस्तो प्रतिस्पर्धाहरूमा स्कुलतिर अथवा कुनै सङ्घ संस्थाको गायन? स्कुलमा चाहिँ म फर्स्ट टाइम पार्टिसिपेट भएको थिएँ 7 पढ्ने बेला हो, त्यो बेला चाहिँ मैले 400 जितेको थिएँ कि, त्यो क्लास 1 12 क्लाससम्मको कम्पिटिसन भएको थियो होइन, त्यसमा चाहिँ प्रथम भएको थिएँ। त्यस पछाडि पनि फेरि फेरि गर्दै जानुभयो होला, भाग लिँदै जानुभयो होला, सायद मेरो फर्स्ट कम्पिटिसन नै त्यही थियो। त्यसपछि कुनै कम्पिटिसनमा पार्टिसिपेट भएन, एउटा दाङमा कम्पिटिसन त्यस्तै सिङ्गिङ भएको थियो होइन, त्यहाँ गएको बेला चाहिँ मैले एउटा अमूल्य चिज भेटाएँ कि, के थियो होला त्यो, मेरो साथी रोहित। मेरो सेकेन्ड कम्पिटिसन थियो, थर्ड चाहिँ यो। ओके, तपाईँको रोहित भनेको जुन अहिले चर्चामा हुनुहुन्छ, आइडलमा पनि आउनु भएको थियो तपाईँलाई सरप्राइज दिनुको लागि, उहाँ हो हजुर, कसरी जोडिनु भयो उहाँसँग भनेर? त्यही दाङमा गीत गाउने क्रममा अब कम्पिटिसन छ भनेर थाहा पाएपछि म गीत गाउन गएको थिएँ होइन, त्यहाँ चाहिँ ऊ भेटेको थियो मसँग, अब त्यहाँ माहौलभरिमा जस्तो म थियो मसँग गुण मिल्ने होइन, एकदम त्यो यताउता मतलब नगर्ने, बास आफै गाइराख्ने, हल्ली राख्ने, गुनगुनाउने, अनि ठ्याक्क यो पनि म जस्तै त्यो क्रेजीवाला रहेछ भनेर भन्ने भयो कि, अनि उसको मेरो कुरा पनि मिल्ने भयो, अनि त्यहाँदेखि भेट भएको उसको मेरो। रोहितले तपाईँको काठमाडौँ बसाइमा पनि धेरै सहयोग गरेको रहेछ है, एकदमै। कसरी सम्झिनुहुन्छ ती दिनहरू, ती क्षणहरू? त्यो क्षण त म सायद जिन्दगीमा कहिले बिर्सिन सक्दिनँ, सायद भन्दाखेरि पनि बिर्सिनै सक्दिनँ होइन, किनकि त्यो पलमा मेरो साथमा कोही पनि थिएन होइन, मेरो साथमा अब एउटा मेरो गुरु हुनुहुन्थ्यो, अब गुरुलाई मैले त्यसरी खुलेर कुरा गर्न पाउँथेन, सक्थेन, ऊ मात्रै थियो प्रायः जस्तो, उसले होइन मैले फेरि बोल्नुभन्दा अगाडि बुझिहाल्थेँ कि फेस देखेर कि, आज त खुसी छस् केही कुरा त भएको छ है भनेर भन्थ्यो, आज त दुःखी छस् किन त यस्तो भएको भनेर भन्थ्यो कि उसले मलाई, बुझिहाल्थ्यो, अनि मैले भन्नै पर्ने हुन्थ्यो कि, अनि चाहिँ भन्थेँ उसले मलाई हरेक चिजमा हेल्प गर्थ्यो, उसले
भनौँ न एउटा पछाडि म छु है भनेर सपोर्ट दिनु कोही थियो भनौँ न ऊ नै थियो. उहाँकै घरमा बस्नुभएको भन्ने पनि थियो. हजुर, के के कुरामा सहयोग, कसरी सहयोग हुन्थ्यो तपाईँको, ताकि ती कुराहरूले गर्दा फेरि तपाईँ यहाँ हुनुहुन्छ भनेर भन्दै आउनु भएको छ तपाईँले, अलिकति हामीलाई भनिदिनु न उहाँसँगको स्टोरी चाहिँ कस्तो भन्दाखेरि. अब कुनै कुनै बेला चाहिँ, अब कुन बेला भन्दा पनि एक टाइममा मेरो अलिक स्यालेरी आउन लेट भएको थियो होइन, त्यो बेला चाहिँ मेरो चामल पनि सकिसकेको थियो. अब गाउँको जस्तो भइदियो पो, अब एक महिना चामल देऊ त म सा अर्को दिन ल्याएर दिन्छु, त्यस्तो नै पैँचो माग्ने हुन्थ्यो. अब बजारतिर फेरि मेरो साइडको त्यो जो साथीहरू बस्थ्यो नि रुममा, तिनीहरूले के गर्थे भन्दाखेरि दिनभरि काम गर्थे, साँझ एक केजी चामल किनेर ल्याउने, पकाउने अनि त्यही खाने, अनि बिहान फेरि अरू किनेर ल्याउने. अब त्यस्तो अब आँखाले देखे देखे पनि के माग्ने हो र भन्ने भयो होइन. सो अनि त्यसपछि मैले मागेन, अनि यो कुरा अब कसलाई भनौँ भनेपछि रोहितलाई भने मैले, उसले भनेपछि उसले आफ्नो मम्मीसँग कुरा मिलायो अनि म उसको घर गएँ. उसले मम्मीसँग कुरा मिलाइसकेपछि अनि तिन दिन चाहिँ त्यहीँ बसेँ अनि त्यहीँ गुजारा गरेको भनौँ न. अनि चाहिँ तिन दिनपछि स्यालेरी एब्सेन्ट फेरि यता आएको. अनि रोहितलाई क्लासिकल सङहरू धेरै राम्रो लाग्ने हो कि तपाईँको आवाज अनुसार यो गीत मात्रै मलाई सुट गर्छ भन्ने लाग्यो हो कि तपाईँको क्लासिकल गीतमा चाहिँ तपाईँको आवाज अलि बढी सुहाएको अथवा दर्शकले रुचाएको हो कि कसरी यसलाई एनालिसिस गर्नुहुन्छ? मेरो प्रायःसो त अब मैले हिन्दी गीत पहिलेदेखि गाउने भएर होइन, हिन्दी गीत त प्रायःसो अब त्यस्तो क्लासिकलै गाउँथेँ होइन. अब नलेज नभएर अब सिकेको पनि धेरै टाइम भएको छैन होइन होइन, त्यही भएर खासै क्लासिकलमा त्यस्तो पर्फेक्ट त छैन, तर सिकेर गाएपछि क्लासिकलमा पनि राम्रो गाउन सक्छ जस्तो मलाई लाग्छ होइन. अब फिल्मी भनेको त अब फिल्मी त अब गाइहाल नै हाल्छु राम्रै भनौँ. कुनै एउटा सुनाइदिनुहुन्छ हाम्रो दर्शकलाई तपाईँलाई मन पर्ने कुनै? कसम तिमीलाई आँखामा राख्छु मनमा सजाउँछु, कसम तिमीलाई आँखामा राख्छु मनमा सजाउँछु, कसम तिमीलाई खुसी काने रङ्गले रङ्गाउँछु, कसम तिमीलाई खुसी काने रङ्गले रङ्गाउँछु, ए हे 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 नाइन भन्नुला. निकै राम्रो. तपाईँको गीत गाउन सुरु भइसकेपछि म चाहिँ अन्त कतै हराउँदो रहेछु, सायद तपाईँले त्यही अनुसारले भोट पाउनुभयो र एउटा सच्चा गायक नेपाल आइडल विजेताको रूपमा नेपालले पाएको छ. नेपाल आइडलको यात्रामा दुःख सुखका धेरै पलहरू होलान्, सबसे सुखको पल त सायदै हामी अनुमान गर्नलाई हामीलाई गाह्रो छैन कि विजेता घोषणा गर्दै गर्दाको सबैभन्दा सुखद पल रह्यो होला. सबसे दुःखद पल चाहिँ त्यो चार महिनाको टाइम ड्युरेसनमा के भयो हामीलाई सेयर गरिदिनुहुन्छ? सबसे दुःखद पल के भयो भन्दाखेरि होइन, फर्स्ट टाइम आइडलमा म पनि भेट भएको र अरू पनि भेट भएको धेरै थियो, फर्स्टै टाइम त भेट भएको थियौँ नि सबैजना. त्यो बेला चाहिँ 42 जना त होटेलमा छानिनु भएको थियो होइन, मतलब क्याम्पिङमा. अनि फर्स्ट पियानो राउन्ड सकेपछि चाहिँ त्यहाँ टप 25 भयो होइन, त्यो बेला चाहिँ लगभग 16-17 जना आउट हुनुभएको थियो. त्यो बेलाको पल चाहिँ लाइफ टाइम बिर्सिन सक्दिनँ कि म आइडलको पनि र आफ्नो लाइफको पनि, किनकि हामी फ्यामिली यस्तै क्लोज भइसकेको थियौँ सबैजना. कोही यता बसेछ राति 1 बजेसम्म, कोही यता 12 बजेसम्म बसेछ, कसले गिटार बजाएर बसिरहेको छ होइन. त्यत्रो 2 हप्ता जति हामी बसेथ्यौँ कि होटलमा सबैजनासँगै. अनि फर्स्ट टाइमको त्यो बिछोड चाहिँ एकदमै नमिठो के, तितो याद भन्छ नि, कहिले बिर्सिन नसक्ने त्यो पल चाहिँ म कहिले बिर्सिन सक्दिनँ. ओके करण, अब हामी अन्त्य अन्त्यमा छौँ. तपाईँको हिन्दी गीत पनि सुन्यौँ, क्लासिकल सङ तपाईँको तपाईँलाई मनपर्ने जनराको गीत पनि सुन्यौँ. जाँदा जाँदै हाम्रा दर्शकहरूलाई क्लासिकल बाहेक फरक टेस्टका कुनै एउटा गीत सुनाएर अनि हामी छुट्छौँ. हस्, अडिसनमा गएको थिएँ एउटा मैले पप गीत होइन, त्यही गाउँछु ल. Hmm.
पाए जब मैले तिम्रो साथ, जित भयो मेरो सबै हार, जागी उठे रहर कयो हजार, बुन्न थाले सपनाको संसार, साह्रै राम्री देखिन्छौ तिमी, हँसोले मुहार ढाक्दा तिम्रो, पाउँछु हराएको निगाली हेर्दा आँखामा तिम्रो, तिमी भएर अर्थ रह्यो मेरो सासको, तिमी बिना त जित पनि मेरो हार हो, अंगालन सम्हालन साचेर राख माया सबै, समेटेर साँची राख उपहार भए मनै तिमीलाई। निकै खुसी लाग्यो करण, तपाईँको अनुभव सुन्न पायौँ, तपाईँको पृष्ठभूमि जान्न पायौँ समयको लागि, यस्तो समय व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू। म एउटा कुरा भन्न चाहन्छु ल, प्लिज। म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि अब होइन, मलाई माया गर्ने दर्शकहरूको बारेमा भन्छु, मैले जे सोचेको थिएँ हजुरहरूले मलाई त्यस्तै तरिकाले माया गरिदिनु जस्तो मैले चाहेको थिएँ होइन, अहिले हजुरहरूले मलाई साथ सपोर्ट माया, मैले सुरुमा मलाई त्यस्तो सपोर्ट देख्दाखेरि के लागेको थियो भन्दाखेरि केही समय मात्रै होला जस्तो लागेको थियो, तर त्यो माया साथ सपोर्ट हजुरहरूको चाहिँ अन्तिमसम्म के जस्तै अब 1% पनि कम भएन, सुरुमा जस्तो भयो त्यसपछि हल्का दोस्रोतिर झन् अझै 5% बढ्यो, तेस्रोमा 10, यस्तै बढ्दै बढ्दै गयो कि, त्यस्तै एकदमै माया गरिदिनु भयो सबैले होइन, त्यसको निम्ति म एकदमै आभारी छु हजुरहरूको कारणले, हजुरहरूको त्यो अमूल्य एउटा भोटको कारणले म आज यहाँसम्म पुग्न सफल भएको छु, र आगामी यात्राहरूमा अब साङ्गीतिक यात्रामा मैले कदम चालिसकेको छु, अब यसमा तपाईँहरूको अझै माया र साथ सपोर्टको मलाई खाँचो छ, सबैले मलाई एकदमै माया गरिदिनुहोस् र साथ सपोर्ट गरिदिनुहोस् भनेर भन्न चाहन्छु होइन, र हजुरहरूको माया साथ सपोर्ट मेरो मनमा छ र यसलाई मैले सधैँ सम्मान गर्नेछु भनेर बिदा माग्न चाहन्छु। हस् धन्यवाद। हस् धन्यवाद।